नमस्कार साथीहरु, तपाईहरुलाई पोलिटिकल स्पेक्टेकलमा स्वागत छ। आज हामी लेफ्ट र राइट सिद्धान्तको बारेमा चर्चा परिचर्चा गर्न गइरहेका छौं। आउ हाम्रो टपिकमा अगाडि बढौं। तपाईहरुलाई पोलिटिक्समा इन्ट्रेस्ट छ भने तपाईहरुले धेरै शब्दहरु, पोलिटिकल शब्दहरु सुन्नुभयो होला। लेफ्ट, राइट, कम्युनिजम, फ्यासिजम, सोशलिजम, नाजिजम भनेर र तपाईहरुले सोच्नुभयो होला यो शब्दहरु के हो त, मलाई त केही पनि थाहा छैन भनेर। यो ओरी गर्नुपर्ने कुरै होइन, किन भन्दाखेरि मेजोरिटी मान्छेहरुलाई यो शब्दको बारेमा केही पनि थाहा हुँदैन। र जुन मान्छेले यो शब्दहरु प्रयोग गरिरहेको हुन्छ नि, समाजवाद, कम्युनिस्ट हो यो भनेर, फ्यासिस्ट हो भनेर, त्यो मान्छेहरुलाई पनि मेजोरिटीलाई थाहा हुँदैन कि रियल डेफिनेसन के हो यो शब्दहरुको भनेर। किन भन्दाखेरि अहिले कस्तो टेन्डेन्सी आछ भन्दाखेरि अहिलेको मान्छेहरुमा भन्दाखेरि उनीहरुले डेफिनेसन मिनिङै थाहा छैन। उनीहरुले यत्तिकै शब्दलाई प्रयोग गरिदिन्छन् कि जुनले गर्दाखेरि चाहिँ यो शब्दहरुको रियल मिनिङ चाहिँ अहिले गुम भइसकेको, लस भइसकेको छ। आज हामी त्यसकै बारेमा जान्छौं। अब पहिला कुरा चाहिँ हिस्ट्री। लेफ्ट र राइट चाहिँ कहाँबाट ओरिजिनेट भयो, यो लेफ्ट यो राइट हो भनेर चाहिँ कहाँबाट ओरिजिनेट भयो त भन्दाखेरि यो फ्रेन्च रेभोल्युसनको बेलाको कुरा हो। 1789 मा जब चाहिँ फ्रेन्चमा मोनार्की हुन्थ्यो र फ्रेन्च रेभोल्युसनबाट चाहिँ एउटा नेशनल एसेम्ब्ली चाहिँ गठन भएको थियो। नेशनल एसेम्ब्लीमा चाहिँ दुई साइड थियो हैन। अनि राइट साइडमा कस्ता मान्छे बस्थे त भन्दाखेरि जुनले चाहिँ किङलाई सपोर्ट गर्थे, मोनार्की राजतन्त्रलाई बचाउन चाहन्थे। अनि जुन चाहिँ रुलिङ इलाइट थिए के, जुनले चाहिँ उस हुन्छ नि राजतन्त्रबाट फाइदा लिइरहेका थिए, त्यस्ता मान्छेहरु चाहिँ राइट साइडमा बस्थे भन्दाखेरि भने लेफ्ट साइडमा चाहिँ कस्ता मान्छे बस्थे त जुनले चाहिँ मोनार्कीलाई अपोज गर्थे, उनीहरु मोनार्की हटाउन थियो हैन, जुनले चाहिँ एउटा क्रान्ति जान्थे देशमा हैन। अनि जुन चाहिँ कमन पिपल थिए, गरिब थिए हुन्छ नि, अब राजतन्त्रबाट उनीहरु वाक्क भइसकेका थिए। यसरी चाहिँ प्राइमेरी हुन्छ नि एउटा यो बेसिक लेफ्ट र राइटको डेफिनेसन चाहिँ यहाँबाट आएको हो भन्दाखेरि अब त्यो अरु यो लेफ्ट राइट भन्नाले अरु पनि केही नभइकन फ्रेन्च रेभोल्युसनको बेलामा फ्रेन्चको नेशनल एसेम्ब्ली भनेको हाम्रो राष्ट्रिय सभा नेशनल एसेम्ब्लीमा के थियो त, लेफ्टतिरका मान्छेहरु चाहिँ मोनार्कीलाई अपोज गर्थे, राइटतिरका मान्छेले चाहिँ मोनार्कीलाई सपोर्ट गर्थे। हो यही बस्ने हुन्छ नि त्यो राइटतिर बस्ने मान्छे र लेफ्टतिर बस्ने मान्छेबाट नै लेफ्ट र राइटको चाहिँ सुरुको डेफिनेसन आएको हो हैन। यसरी नै कसरी डिफाइन गरिन्छ त राइटलाई भन्दाखेरि राइटले चाहिँ कन्जर्भ गर्न चाहन्छ। अहिले जुन सिस्टम छ त्यो सिस्टमलाई चाहिँ कन्जर्भ गर्न चाहन्छ भने लेफ्टले चाहिँ त्यो सिस्टममा एउटा र्याडिकल चेन्ज चाहन्छ के हैन, एउटा ड्रास्टिक चेन्ज ल्याउन चाहन्छ, त्यसलाई चाहिँ लेफ्ट भन्छ हैन। अनि धेरै जस्तो हुन्छ नि डेफिनेसनहरुमा हेर्यो भने चाहिँ राइटलाई चाहिँ प्रो रुलर भनिन्छ भने लेफ्टलाई चाहिँ प्रो पिपल भनिन्छ हैन। अब यहाँनिर अकॉर्डिङ टु डिग्री अफ चेन्ज कि अब लेफ्ट र राइटलाई चाहिँ हुन्छ नि अब डिग्री अफ चेन्जको अकॉर्डिङमा डिफाइन गर्यो भने चाहिँ यहाँ बिचमा मोडरेट राइट र लेफ्ट भयो। अब के हुन्छ त भन्दाखेरि अब यो मोडरेटबाट जति र्याडिकल चेन्ज चाहन्छ नि, जति छिटो चेन्ज चाहन्छ त्यो त्यति लेफ्ट हुँदै जान्छ, र मोडरेटबाट जति कन्जर्भ गर्न चाहन्छ नि रुलिङ क्लासलाई त्यो त्यति नै राइट हुँदै जान्छ हैन। अब योबाट एउटा कन्ट्राडिक्सन के आउँछ भन्दाखेरि अब लेफ्टले र्याडिकल्ली चेन्ज गर्यो सिस्टमलाई भने अब त्यो लेफ्ट चाहिँ रुलिङ क्लास भयो। अनि यो लेफ्ट रुलिङ क्लास भइसकेपछि के हुन्छ त उले त्यति नै र्याडिकल्ली त्यो सिस्टमलाई प्रिजर्भ गर्न चाहन्छ र यो पोलिटिकल डायनामिक्स चेन्ज हुन्छ। लेफ्ट अब राइट हुन्छ, राइट अब लेफ्ट हुन्छ, किन त राइट त पहिलाको रुलिङ क्लास थियो जुन ओभरथ्रो भइसक्यो। अब त्यो राइटले लेफ्टलाई त्यो राइटले चाहिँ अहिले नयाँ क्लासलाई ओभरथ्रो गरेर आफ्नो क्लासलाई इस्टाब्लिश गर्न चाहन्छ। त्यही भएर यो लेफ्ट एन्ड राइटको यो डिग्री अफ चेन्जबाट यो डायनामिक्स हेर्यो भने चाहिँ यसको के हुन्छ डिफिनेसन बढी नै उस भेग हुन जान्छ कि यो कुनै क्लियर डिफिनेसन आउँदैन यसको हैन। त्यही भएर चाहिँ यसलाई चाहिँ हुन्छ नि एउटा बेसिक भ्यालुजहरुमा जुन भ्यालुहरुमा बिलिभ गर्छन् त्यस्तो भ्यालुहरुमा चाहिँ लेफ्ट र राइटलाई हामीले डिफाइन गर्न खोज्यौ भने चाहिँ के हुन्छ त लेफ्टतिर के हुन्छ भन्दा लेफ्टको इकोनोमिक्स अर्थतन्त्रमा चाहिँ लेफ्टले के बिलिभ गर्छ भन्दाखेरि गभर्नमेन्टको चाहिँ इन्भल्भमेन्ट हुनुपर्छ अर्थतन्त्रमा, बजारमा गभर्नमेन्टको इन्भल्भमेन्ट हुनुपर्छ हुन्छ नि। अब बजारमा गभर्नमेन्टको इन्भल्भमेन्ट भएन भने एउटा अनस्टेबिलिटी आउँछ। अब त्यस्तो हामीले इक्जाम्पलमा हेर्ने हो भने अब अमेरिकामा 1929 को ग्रेट डिप्रेसन र 2008-2009 को ग्रेट रिसेसनहरु त्यस्तो अनस्टेबिलिटीहरु हुन्छ नि, मार्केट एकैचोटी क्र्याश हुने त्यस्तोको चाहिँ हुन्छ नि एक्टिभ गभर्नमेन्टको इन्भल्भमेन्ट मार्केटमा नभएर हो भनेर चाहिँ भनिन्छ हैन। त्यही भएर चाहिँ लेफ्टले के बिलिभ गर्छ भन्दाखेरि मार्केटमा चाहिँ गभर्नमेन्टले इन्भल्भ हुनुपर्छ भनेर चाहिँ लेफ्टले बिलिभ गर्छ है। त्यस्तो भएपछि के हुन्छ त यस्तो इन्स्टेबिलिटी हुन्छ, ड्रास्टिक इन्स्टेबिलिटीलाई चाहिँ हामीले एभोइड गर्न सक्छौं भन्ने चाहिँ लेफ्टको विचारधारा हो। अनि वेलफेयर स्टेट भन्छ कि उले चाहिँ पेन्सन भत्ता सत्ताहरु हुन्छ नि, हेल्थ इन्स्योरेन्सहरु, एजुकेसन फ्री हुनु पर्ने त्यस्तो टाइपको वेलफेयर स्टेट चाहिँ लेफ्टले बिलिभ गर्छ। अनि नेशनलाइजेसन भनेको चाहिँ के त अब जुन चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ नि, धेरै इम्पोर्टेन्ट सेक्टरहरु चाहिँ राष्ट्रको हातमा हुनुपर्छ, स्टेटको अन्डरमा हुनुपर्छ, त्यसलाई चाहिँ प्राइभेट अर्गनाइजेसनहरुलाई दिन हुँदैन भन्ने चाहिँ लेफ्टले बिलिभ गर्छ।
भने राइटको इकोनोमिक्स के हुन्छ भन्दाखेरि राइटले चाहिँ फ्री मार्केट भनेर बिलिभ गर्छ हैन। फ्री मार्केट भन्नाले के त मार्केटमै त्यो बिजनेसम्यानहरूले नेगोसिएसन गरेर प्राइसलाई डिटरमाइन गर्ने। प्राइभेटाइजेसन भनेको चाहिँ सकेसम्म हुन्छ नि प्राइभेटाइज गर्ने के स्टेटले केही पनि नराख्ने हुन्छ नि। अब जसमै त्यो पुरै फ्री गरिदिने अनि पुरै मार्केट बिजनेसम्यानहरू प्राइभेट अर्गनाइजेसनहरूले चलाउने भन्ने चाहिँ राइटको उस धारणा हुन्छ। अनि रेगुलेसन भनेको चाहिँ के भन्दाखेरि त्यो उसहरू के रुलहरू चाहिँ उस खुकुलो पार्दिने जसले गर्दाखेरि चाहिँ इकोनोमिक्स बढ्न सकोस् इकोनोमी बढ्न सकोस् देशको भन्ने चाहिँ राइटको विचारधारा हुन्छ। लेफ्टले चाहिँ के भन्छ भन्दाखेरि रिलिजन र स्टेटलाई चाहिँ सेपरेट गर्नुपर्छ, रिलिजन र स्टेट चाहिँ सेपरेट हुनुपर्छ भन्छ। तर यसमा के हुन्छ भन्दा एक्सट्रिमली लेफ्टमा डिफाइन हुनेहरूले चाहिँ के पनि गर्न सक्छ भन्दाखेरि डिस्ट्रक्सन अफ रिलिजियस प्लेसहरू रिलिजन मान्नै हुन्न भनेर इम्पोज गर्न पनि सक्छन् कि एक्सट्रिमली लेफ्टमा डिफाइन हुने कट्टर लेफ्टहरूले चाहिँ त्यस्तो गर्न सक्छ हैन। अब राइटमा चाहिँ के हुन्छ त राइटले चाहिँ के भन्छ भन्दा रिलिजन र स्टेट चाहिँ इन्टिग्रेटेड हुनुपर्छ भन्छ। हुन्छ नि स्टेट र रिलिजनलाई चाहिँ एकैसाथ हिँड्नुपर्छ ह्यान्ड इन ह्यान्ड भन्छ। तर एउटा एक्सट्रिम राइटमा चाहिँ के हुन्छ भन्दाखेरि वान स्टेट वान रिलिजन भन्छ के भन्नाले चाहिँ अब हुन्छ नि अब यो देशमा अब एउटा मात्र रिलिजन हो अरू रिलिजन हुन सक्दैन भने जसरी हिटलरले जुजहरूलाई चाहिँ एसासिनेट गरे नि त्यसरी नै चाहिँ के हुन्छ त एक्सट्रिम राइटहरूले चाहिँ क्या छ भन्दाखेरि एउटा स्टेटको एउटा रिलिजन हुनुपर्छ प्युरिटी अफ ब्लड त्यस्तो हुन्छ। एक्सट्रिम राइटमा चाहिँ त्यो डिसएडभान्टेज हुन्छ। अनि जेनरली लेफ्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि ग्लोबलाइजेसनलाई सपोर्ट गर्छ। कार्ल मार्क्सले भने जस्तो कार्ल मार्क्सले भन्छन् के अरे वर्ल्ड लेबर्स युनाइट भनेर के भन्दाखेरि अब त्यो हुन्छ नि पुरै उसलाई नै युनाइट गर्ने के पुरै युनाइट गर्ने ग्लोबलाइज हुने हुन्छ नि एउटा यस्तो बिचमा देश मात्र एउटा एक्लो भएर नबस्ने भनेर ग्लोबलाइजेसनलाई चाहिँ के हुन्छ त उसले गर्छ लेफ्टले सपोर्ट गर्छ भने राइट चाहिँ के हुन्छ त जेनरली ग्लोबलाइजेसनलाई अपोज गर्छ कि उनीहरू चाहिँ प्युरिटी अफ ब्लड आफ्नो कल्चरलाई प्रोटेक्ट गर्नुपर्छ भन्ने टाइपको हुन्छ हैन उनीहरूको विचारधारा चाहिँ। अब अर्को चाहिँ अपोजिट त हायरार्की के हुन्छ त भन्दाखेरि लेफ्टले चाहिँ नेपोटिजमहरू हुन्छ नि त्यस्तोलाई चाहिँ अपोज गर्छ। त्यही भएर नै सोभियत सङ्घहरूमा चाहिँ के हुन्थ्यो भन्दाखेरि यो बाउको हुन्छ नि अब बुबाको सम्पत्तिहरू चाहिँ छोराले चाहिँ उस गरेर त्यत्तिकै उस गरेर नपाउने त्यत्तिकै लिन नपाउने भन्ने टाइपको चाहिँ एउटा पोलिसीहरू हुन्छ। त्यस्तै हायरार्कीहरूलाई चाहिँ उसले अपोज गर्छ लेफ्टले हुन्छ नि नेपोटिजमहरूलाई अपोज गर्छ भने राइटले चाहिँ के भन्छ भन्दाखेरि हायरार्कीहरूलाई इनएभिटेबल हुन्छ उनीहरूलाई हामीले रोक्न सक्दैनौँ होइन त्यो नेचुरल्ली नै इनएभिटेबल हुन्छ त्यसलाई हामीले रोक्न सक्दैनौँ भनेर सपोर्ट गर्छ हायरार्कीहरूलाई। तर अहिले चाहिँ के छ भने ओल्डमा चाहिँ एउटा के कन्सेन्सस छ भने यो नेपोटिजम भनेको चाहिँ खराब चिज हो भनेर होइन। त्यही भएर पनि अब जेनेरेसनल्ली हुन्छ नि यो प्रोपर्टीहरूलाई चाहिँ उस गर्दाखेरि ट्रान्सफर गर्दाखेरि चाहिँ ट्याक्सहरू पनि लगाउने गरिन्छ धेरै देशहरूमा। अब हु आर लेफ्ट भने चाहिँ कस्ता हुन् त भनेर हामीले हेर्नु पर्यो भने अब लेफ्टहरू धेरै हुन्छ कि अब के हुन्छ लेफ्टको स्केल हुन्छ नि उनीहरूको थिङ्किङ कति रेडिकल छ। लेफ्टलाई उनीहरूले कति रेडिकल्ली हुन्छ नि कति भाइलेन्टली वा कति कठोरताले गर्न खोज्छन् भनेर त्यो चाहिँ एउटा स्केलमा बाँडिन्छ होइन। वार लेफ्ट भन्दाखेरि अब त्यो नै अब कति हुन्छ नि लेफ्ट र उसतिर कति उस सेन्टरतिर कति छ उनीहरूले राइटको आइडियोलोजीलाई एक्सेप्ट गर्न सक्छन् कि सक्दैनन् त्यस्तोबाट चाहिँ उनीहरूले चाहिँ स्केलमा राखेको हुन्छ होइन। अब यस्तो नै सोसल लिबरलिजम हेऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि यिनीहरू चाहिँ कस्ता हुन्छन् भन्दाखेरि यिनीहरूले चाहिँ रेगुलेटेड मार्केट इकोनोमीलाई सपोर्ट गर्छन् कि भनेको के हुन्छ भन्दाखेरि अब रेगुलेटेड मार्केट इकोनोमी भन्नाले चाहिँ अब हुन्छ नि अब मार्केट अलिअलि फ्री भए पनि सरकारले पनि इन्भल्भमेन्ट देखाउनुपर्छ भन्ने हुन्छ नि। उनीहरू सरकारकै एउटा एक छत्र राज हुनुपर्छ मार्केटमा भन्न खोजेका होइनन् कि तर हुन्छ नि अब लिभिङ स्ट्यान्डर्डहरूलाई चाहिँ बेटर गर्नको लागि चाहिँ सरकारले केही इन्भल्भमेन्ट देखाउनुपर्छ इकोनोमीमा भन्ने चाहिँ उनीहरूको फिलोसफी हुन्छ। अब लेफ्ट लिबरेटारियनिजम भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यसमा चाहिँ उनीहरूले चाहिँ इन्डिभिजुअल फ्रिडम र सोसल इक्वालिटी कोएक्जिस्ट गर्न सक्छ भन्छन् कि उनीहरू चाहिँ कस्तो भन्दाखेरि उनीहरू सेन्टरतिर धेरै नजिक हुन्छन् कि उनीहरू मोडरेट हुन्छन्। उनीहरू लेफ्ट राइट भन्दा पनि उनीहरू धेरै मोडरेट हुन्छ है सेन्टरको नजिक हुन्छन् यिनीहरूलाई चाहिँ लेफ्ट लिनिङ पनि भनिन्छ। अनि यिनीहरूले चाहिँ के भन्छन् भन्दाखेरि इन्डिभिजुअल फ्रिडम पनि एक्जिस्ट गर्छ र सोसल इक्वालिटी पनि हुनसक्छ कि यिनीहरू दुईजना कोएक्जिस्ट गर्न सक्छ भन्छ। तर के हुन्छ धेरै रेडिकल्ली लेफ्टतिरका मान्छेहरू चाहिँ इन्डिभिजुअल फ्रिडमहरूलाई चाहिँ कम्प्रोमाइज गरिदिन्छन् कि तर यिनीहरू लेफ्ट लिबरेटारियनिजमहरूले चाहिँ त्यस्तो गर्दैन क्या त्यो फिलोसफीले चाहिँ त्यस्तो गर्दैन बिलिभ गर्ने मान्छेहरू चाहिँ त्यस्तो हुँदैनन्। अब अर्को चाहिँ सोसल डेमोक्रेसी हुन्छ। सोसल डेमोक्रेसी भने चाहिँ के हुन्छ त भन्दाखेरि यिनीहरू चाहिँ कस्ता हुन्छन् यिनीहरूको बिलिभरहरू चाहिँ कस्ता हुन्छन् भन्दाखेरि हु वान्ट सोसल जस्टिस के विथिन द फ्रेमवर्क अफ लिबरल डेमोक्रेसी एन्ड अ क्यापिटलिस्ट ओरिएन्टेड मिक्स्ड इकोनोमी। अब लेफ्टहरू चाहिँ धेरै चाहिँ क्यापिटलिजमको विरुद्धमै हुन्छन् होइन। तर यो सोसल डेमोक्रेसी भनेको चाहिँ अलिक सेन्टरतिरका लेफ्ट हुन्छन्
हैन सेन्टरको नजिकका लेफ्ट हुन्छ उनीहरुले चाहिँ के भन्छ भन्दा सोशल जस्टिस हुन पर्छ हैन तर त्यो चाहिँ डेमोक्रेसीको फ्रेमवर्क भित्र र एउटा मिक्स इकोनोमी भन्नाले चाहिँ क्यापिटलिस्टसित ओरिएन्टेड भनेको क्यापिटलिस्ट प्रायोरिटाइज भएको तर सोशलिजम पनि भएको एउटा मिक्स्ड इकोनोमीमा सोशल जस्टिस चाहने मान्छेहरूलाई चाहिँ सोशल डेमोक्रेट्स भन्छ हैन अनि यो थ्योरीलाई चाहिँ सोशल डेमोक्रेसी भनिन्छ। अब अर्को चाहिँ के हुन्छ भन्दा डेमोक्रेटिक सोशलिजम भनिन्छ। सुन्दाखेरि चाहिँ सोशल डेमोक्रेसी र डेमोक्रेटिक सोशलिजम चाहिँ लगभग एउटै सुनिन्छ तर उनीहरू चाहिँ एउटै हुँदैन हैन। उनीहरू एउटा सोशल डेमोक्रेसीले चाहिँ के चाहन्छ भन्दाखेरि सोशल जस्टिस को एक्जिस्ट गर्न सक्छ क्यापिटलिस्ट ओरिएन्टेड मिक्स्ड इकोनोमीसित भन्ने चाहन्छ। ना डेमोक्रेटिक सोशलिजमले चाहिँ के भन्छ भन्दाखेरि उनीहरू चाहिँ मिन्स अफ प्रोडक्सन आर सोशली एन्ड कलेक्टिभली ओन्ड हैन। उनीहरू चाहिँ एउटा कलेक्टिभली मिन्स अफ प्रोडक्सन चाहिँ ओन गर्ने हैन एलोङसाइड अ डेमोक्रेटिक पोलिटिकल सिस्टम अफ गभर्नमेन्ट के भनेको डेमोक्रेटिकली इलेक्टेड भएर अनि यो कलेक्टिभनेस चाहनेहरूलाई चाहिँ डेमोक्रेटिक सोशलिजममा पर्छ तिनीहरू चाहिँ भने सोशल डेमोक्रेसी भनेको के भन्दाखेरि क्यापिटलिस्ट मिक्स इकोनोमी भए पनि त्यसमा सोशल जस्टिस चाहनेहरू चाहिँ सोशल डेमोक्रेसी भयो त्यहाँनिर फरक हुन्छ हैन। उनीहरू चाहिँ एउटा सोशलिजमतिर गर्छन् भने सोशल डेमोक्रेसी चाहिँ एउटा ओरिएन्टेड मिक्स्ड इकोनोमीतिर छ यसमा अलिकति फरक हुन्छ। त्यही भएर डेमोक्रेटिक सोशलिजम भनेको चाहिँ सोशल डेमोक्रेसी भन्दा अलि लेफ्टतिर हुन्छ भने चाहिँ मलाई लाग्छ त्यही गरेर। अब यहाँबाट आउँछ अलि एक्सट्रिमतिर जान थाल्छ अब लेफ्टको साइड लेफ्टको उसहरू हैन लेफ्ट अब एक्सट्रिम लेफ्टतिर जान थालिन्छ हामी सोशलिजम भनेको चाहिँ के हो भन्दाखेरि द मिन्स अफ प्रोडक्सन एन्ड डिस्ट्रिब्युसन एन्ड एक्सचेन्ज शुड बी ओन्ड अर रेगुलेटेड बाई कम्युनिटी एज अ होल। उनीहरूले चाहिँ के भन्छ भने मिन्स अफ प्रोडक्सन डिस्ट्रिब्युसनहरू चाहिँ एउटा कम्युनिटीले एज अ होलमा कि ओन गर्नुपर्छ हैन ओन गर्नुपर्छ र यो हुन्छ नि उनीहरू चाहिँ हुन्छ नि त्यो पोलिटिकल गभर्नमेन्ट पोलिटिकल्ली इलेक्ट भएर जाने गभर्नमेन्टतिर त्यस्तो चाहिँ उनीहरूकोमा चाहिँ अलि आइडियोलोजीमा त्यस्तो चाहिँ हुँदैन अलि सोशलिजममा सोशल डेमोक्रेसीमा भएको कुरा त्यो चाहिँ यसमा अलि मिसिङ हुन्छ। त्यही भएर अलिकति यो अझै लेफ्टमा हुन्छ भने कम्युनिजम भनेको अलिक फार लेफ्टमै डिफाइन हुन्छ है। अब कम्युनिजम किन फार लेफ्टमा डिफाइन हुन्छ भन्दाखेरि अब यो चाहिँ एउटा कुरा चाहिँ के हुन्छ भन्दा कम्युनिजममा चाहिँ एउटा र्याडिकल्ली बुर्जाहरूलाई हटाउने कुरा हुन्छ भन्नाले एउटा भाइलेन्सबाट हटाउने कुरा हुन्छ। त्यही भएर अलि फारमा एक्सट्रिममा डिफाइन गरिन्छ एउटा कुरा चाहिँ। अनि अर्को कुरा के हुन्छ त यसमा चाहिँ प्रोपर्टीहरू चाहिँ कम्युनिटीहरूले ओन गर्ने हुन्छ नि फ्रम इट्स एबिलिटी टु फर इट्स निड्स के फर इट्स निड्स भन्छ के भनेको कसको क्षमता कति छ त्यो अनुसार काम गर्ने र कसलाई कति आवश्यकता छ त्यो अनुसार चाहिँ दाम दिने के यसलाई चाहिँ कम्युनिजम भनिन्छ हैन। तर के हुन्छ त मार्क्सियन कम्युनिजमले चाहिँ कहिले स्टेटको परिकल्पना गर्दैन राज्यको परिकल्पना गर्दैन भने जब यो मार्क्सियन कम्युनिजम डेभलप भएर लेनिनिजमतिर जान्छ त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ राज्यको परिकल्पना हुन्छ नत्र चाहिँ एउटा पावर भ्याकुम क्रिएट हुन सक्छ भन्ने चाहिँ लेनिनको थट थियो। त्यही भएर एउटा लेनिनिस्ट पार्टी फर्म गरेर स्टेटले चाहिँ इकोनोमीलाई धेरै नै कन्ट्रोल गर्ने भएर चाहिँ कम्युनिजमलाई चाहिँ एउटा चाहिँ र्याडिकल्ली चाहिँ रिच क्लासहरू इलाइटलाई फाल्ने अनि त्यसपछि हुन्छ नि एउटा लेनिनिजमतिर आइसकेपछि चाहिँ अलि स्टेटको इन्भल्भमेन्ट बढी भएको हुनाले चाहिँ यो कम्युनिजमलाई चाहिँ फार राइटतिर डिफाइन गरिन्छ। अनि अर्को हुन्छ एनार्किजम भन्ने एनार्किजम भने चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ यस्तो सोसाइटीलाई उस गर्छ हैन एनार्किजमले चाहिँ उस गर्छ बिलिभ गर्छ यस्तो सोसाइटी इमेजिन गर्छ जुनमा चाहिँ न गभर्नमेन्ट होस् न लज होस् न पुलिस होस् र अथोरिटी नै नहोस् के केही पनि नहोस् के माथि एउटा कम्युनिटीले ओन गर्यो हैन न गभर्नमेन्ट छ न ल छ न पुलिस छ त्यस्तो छ। कम्युनिजमले चाहिँ के भन्छ एउटा स्टेटलेस करेन्सीलेस भन्छ कम्युनिजममा चाहिँ मार्क्सियन कम्युनिजममा लेनिनिजमले चाहिँ त्यो भन्दैन तर मार्क्सियन कम्युनिजम चाहिँ त्यस्तो हुन्छ भने एनार्किजम चाहिँ के हुन्छ त कुनै अथोरिटी नै नहोस् भन्ने चाहिँ एनार्किजम हुन्छ हैन। अब यु आर राइट भने चाहिँ को हुन् त हैन। अब राइटमा चाहिँ एउटा कन्जर्भेटिजम पर्छ। कन्भर्जेटिजम भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि प्रमोट ट्रेडिसनल एन्ड सोशल इन्स्टिट्युसन के ट्रेडिसनल इन्स्टिट्युसनहरूलाई उस गर्नुपर्छ बचाउनुपर्छ। अब इङ्ल्यान्डतिरको यता वेस्टतिरको कुराहरू नै चर्चहरूले पहिला रुल गर्थे त्यस्तोहरूलाई बचाउनुपर्छ भन्ने चाहिँ यिनीहरू हुन्छन् हैन। अब अर्को चाहिँ क्रिस्चियन डेमोक्रेसी हुँदो रहेछ हैन यो चाहिँ मलाई पनि थाहा थिएन मैले पनि रिसर्च गर्दाखेरि निकालेको। यसले चाहिँ के भन्दो रहेछ भन्दाखेरि यो चाहिँ अलि सेन्टर राइटतिरै हुँदो रहेछ जस्तो लाग्यो मलाई चाहिँ हैन। मोडर्न डेमोक्रेटिक आइडियाजहरू सोशल जस्टिसहरूलाई पनि उसले एक्सेप्ट गर्छ तर ट्रेडिसनल क्रिस्चियन भ्यालु र क्रिस्चियन इथिक्ससित के उनीहरूले चाहिँ के भन्छ मोडर्न डेमोक्रेटिक राइट र ट्रेडिसनल क्रिस्चियन भ्यालु र क्रिस्चियन इथिक्सहरू चाहिँ के हुन्छ त को एक्जिस्ट गर्न सक्छ भन्ने चाहिँ क्रिस्चियन डेमोक्रेसीको उस हुँदो रहेछ हैन। यो चाहिँ मलाई पनि थाहा थिएन मैले पनि भर्खर अस्ति मैले रिसर्च गर्दाखेरि थाहा पाएको। क्लासिकल लिबरलिजमले चाहिँ के भन्छ भन्दाखेरि सिभिल लिबर्टीहरू सिभिल
फ्रिडमहरू चाहिँ हुन्छ नि अन्डर द रुल अफ ल विथ एन इम्पेसिस अफ इकोनोमिक फ्रिडम के उसले चाहिँ सिभिल लिबर्टीहरूलाई चाहिँ चाहन्छ होइन, सिभिल लिबर्टिजहरूलाई, अनि रुल अफ ल अन्डर द रुल अफ ल है रुल अफ लमा चाहन्छन्, तर चाहिँ इकोनोमिक फ्रिडम होस् भन्ने चाहिँ उनीहरूको उस हुन्छ होइन। अब अर्को चाहिँ आउँछ फ्यासिजम। फ्यासिजम भनेको चाहिँ फार राइटमा डिफाइन हुन्छ। अब हिटलर, मुसोलिनीहरू, फ्रान्सिस्को फ्रान्कोहरूलाई चाहिँ फ्यासिस्ट भनिन्छ होइन। अब हिटलरलाई चाहिँ अझै नाजिजम भनेर फ्यासिजमबाट पनि कसैले छुट्टाएर हेर्छन् है, हिटलरको उसलाई चाहिँ राजलाई चाहिँ होइन। अब फ्यासिजम भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा अल्ट्रा नेसनलिजम हुन्छ नि, राष्ट्रवादी बढी नै के कट्टर राष्ट्रवादीहरू टाइपको भएर एउटा डिक्टेटरसिप हो कि होइन फ्यासिजम भन्ने चाहिँ। अनि उसले चाहिँ क्या छ भन्दा त अपोजिसनलाई फोर्सिबली उस गर्ने, सप्रेस गर्ने, अनि सोसाइटी र इकोनोमीलाई चाहिँ रेजिमेन्टेसन गर्ने कि स्ट्रङ रेजिमेन्टेसन भनेको स्ट्रङ कन्ट्रोल गर्ने होइन। अब तपाईँले सुन्दाखेरि के हुन्छ भन्दाखेरि अब लेफ्टमा कम्युनिजम र राइटमा फ्यासिजम चाहिँ तपाईँलाई हुन्छ नि अलिअलि एउटै लाग्न सक्छ, किनभने उनीहरू पनि कम्युनिजमहरू पनि भन्दा त कम्युनिजमको डिफिनेसनमा चाहिँ काहीँ पनि अथोरिटेरियन हुँदैन होइन, तर प्र्याक्टिकल लाइफमा जुन कम्युनिजम उस भयो इम्प्लिमेन्ट भयो त्यो चाहिँ अथोरिटेरियन थियो। त्यही भएर तपाईँलाई फ्यासिजम र कम्युनिजममा चाहिँ तपाईँले त्यस्तो डिफ्रेन्स देख्नुहुन्न कि त्यो दुइटैले पावरलाई पनि सप्रेस गर्ने भएर त त्यस्तो हुँदैन। त्यो इतिहास हेर्ने हो भने पनि हिटलर र स्टालिन बिचमा यस्तो दुश्मनी थियो होइन, दुश्मनी थियो, त्यो उनीहरूको सोच विचारको अपोजिसनले गर्दाखेरि नै दुश्मनी भाव। उनीहरूको रुल गर्ने अथोरिटीहरूमाथि कब्जा गर्ने आइडियाहरू एउटै हुन सक्छन्, तर उनीहरूको फिलोसफी उनीहरूको बिलिभहरू चाहिँ धेरै फरक थिए होइन। अब हामीले चाहिँ पोलिटिकल स्पेक्ट्रमलाई हेऱ्यौँ भने चाहिँ यस्तै कसरी डिफाइन गरिन्छ त। अब मोडरेटतिर अब लिबरलिजमहरू आउँछ, यो राइट लेफ्ट दुइटैतिर हुन्छ होइन। अब कन्जर्भेटिभ्सहरू पनि यस बिचमै हुन्छ। अब के हुन्छ, अब राइटतिर हेऱ्यौँ भने हामीले मोनार्किजम देखिन्छ जसले मोनार्कीलाई प्रोटेक्ट गर्न चाहन्छ होइन। त्यसपछि नाजिजम भन्छ, नाजिजमलाई चाहिँ अब त्यो हिटलरको राजलाई चाहिँ हिटलरले राज गरेको जर्मनीमा चाहिँ नाजी पार्टीको अन्डरमा भएर यसलाई नाजिजम भनेर चाहिँ अलिकति फ्यासिजम भन्दा छुट्याइन्छ होइन। फ्यासिजम भनेको चाहिँ मैले भनिहालेँ यो चाहिँ के त एउटा एक्सट्रिम राइट कि उसलाई चाहिँ प्युरिटी अफ ब्लडको यति उस हुन्छ नि, आफ्नो कल्चर बचाउनको लागि अरूलाई पनि मार्न सक्ने, अरू कल्चरको लागि पनि मार्न सक्ने, त्यस्तोलाई चाहिँ फ्यासिस्ट भन्छ। खास भन्दाखेरि प्र्याक्टिकल्ली हेर्दाखेरि त्यो इम्प्लिमेन्टेसन भएको हेर्दाखेरि चाहिँ के हुन्छ त भन्दा फ्यासिस्टहरू चाहिँ आफ्नो कल्चर, आफ्नो ट्रेडिसन, आफ्नो उसहरूलाई बचाउनको लागि चाहिँ अरूको हत्या गरेर हुन्छ नि एउटा कल्चरल प्युरिटीले कि आफ्नो ब्लडमा कल्चरल प्युरिटी ल्याउनेले के हुन्छ नि त्यस्तो आफ्नो कन्जर्भ गर्ने उनीहरू चाहिँ होइन ग्लोबलाइजेसनको विरुद्ध हुन्छ, त्यस्तै खाले भयो होइन। अब लेफ्टतिर गयो भने लिबरलिजमबाट लेफ्टतिर गयो भने चाहिँ सोसलिजम आउँछ। अब सोसलिजम भनेको मैले भनिहालेँ, सोसलिजम भनेको चाहिँ के अरे सबैलाई इक्वल्ली रिसोर्सहरू डिभाइड गर्नेलाई चाहिँ सोसलिजम भन्न सकिन्छ भने। कम्युनिजम भनेको चाहिँ के हो भन्दाखेरि फ्रम इट्स एबिलिटी टु फर इट्स निड भनेको चाहिँ के त सबैको क्षमता अनुसार काम गर्ने र सबैको आवश्यकता अनुसार दाम दिने, त्यसलाई चाहिँ कम्युनिजम भन्न सकिन्छ। अनि एनार्किजम भने चाहिँ कस्तो हुन्छ त भन्दाखेरि एनार्किजम भनेको चाहिँ अब स्टेटहरू अथोरिटीहरूलाई नै इमेजिन नगर्ने एउटा बिलिभलाई चाहिँ एनार्किजम भनिन्छ होइन। कम्युनिजममा पनि मार्क्सियन कम्युनिजममा पनि त्यस्तो स्टेटहरूलाई उस गरिँदैन, इमेजिन गरिँदैन, तर एनार्किजम चाहिँ त्योभन्दा पनि कुनै पनि अथोरिटीलाई नै इमेजिन नगर्ने हुन्छ नि, कुनै पनि अथोरिटी नै नहुने टाइपको चाहिँ एनार्किजम हुन्छ भने कम्युनिजममा चाहिँ के हुन्छ त जे भए पनि एउटा लेबरहरूको चाहिँ एउटा सङ्गठनहरू त्यस्तो खाले हुन्छ नि। अब कम्युनिटीहरू भएर एउटा अथोरिटीलाई चाहिँ कम्युनिजमले चाहिँ उस गर्छ कि इमेजिन चाहिँ गर्छ, तर एनार्किजम चाहिँ त्योभन्दा पनि उता जान्छ, नो अथोरिटीलाई इमेजिन गर्छ एनार्किजमले चाहिँ। अब यहाँनिर के भयो त भन्दाखेरि अब तपाईँहरूले यस्तो हेर्नुभयो होला फ्यासिजम र कम्युनिजमको चाहिँ के हुन जान्छ भन्दाखेरि हुन्छ नि अब अथोरिटेरियन हुनु दुइटै भनेपछि तिनीहरूको सप्रेसन गर्ने त्यस्तो चाहिँ उसहरू चाहिँ मिल्न थाल्छ कि बिलिभहरू मिल्न थाल्छ। त्यही भएर चाहिँ हामीले क्या र सकिँदैन भन्दाखेरि हामीले एउटा वान डाइमेन्सनल फिगरबाट चाहिँ त्यसलाई डिफाइन गर्न सकिँदैन। त्यही भएर चाहिँ अर्को 2 डाइमेन्सनल पोलिटिकल स्पेक्ट्रम हुन्छ। यसमा चाहिँ के भन्छ, एउटा चाहिँ अथोरिटेरियन कति छ भनेर चाहिँ एउटा एक्सिस हुन्छ भने होइन, अथोरिटेरियन कति छ भनेर चाहिँ एक्स एक्सिसले डिभाइड गरेछ भन्दाखेरि इकोनोमिक रूपमा चाहिँ कुन बिलिभलाई उसो गर्छ भनेर चाहिँ वाइ एक्सिसले डिभाइड गरेको छ। अब ऊ चाहिँ इकोनोमिकल्ली चाहिँ राइट छ तर लिबरल छ भने चाहिँ ऊ कता आयो त, ऊ 4th क्वाड्रेन्टमा पर्यो। इकोनोमिकल्ली लेफ्ट छ तर ऊ अथोरिटेरियन छ भने चाहिँ 2nd क्वाड्रेन्टमा पर्यो होइन। अब 2nd क्वाड्रेन्टमा हामीले कम्युनिजमलाई डिफाइन गर्न सकिन्छ भने 1st क्वाड्रेन्टमा हामीले क्या गर्न सकिन्छ त, हामीले फ्यासिजमलाई डिफाइन गर्न सकिन्छ।
थर्ड क्वाड्रेन्टतिर हामीले सोसल डेमोक्रेसी सोशलिजमहरूलाई डिफाइन गर्न सकिन्छ भने फोर्थ क्वाड्रेन्टमा हामीले के गर्न सकिन्छ त के अरे अब कन्जर्भेटिभ्सहरूलाई त्यस्तोलाई चाहिँ डिफाइन गर्न सकिन्छ हैन। अब त्यसपछि अर्को चाहिँ अब इलेक्सन प्रपोजहरू भयो हैन, इलेक्सनलाई मानिकन माने डेमोक्रेटिक छ कि छैन, कतिको र्याडिकल्ली चेन्ज चाहन्छ के हुन्छ नि। अब कम्युनिजमले चाहिँ के भन्छ भन्दाखेरि भाइलेन्सबाट नै भए पनि बुर्जुवालाई हराऊ हैन, अप्पर क्लासले हराएर आफ्नो हुन्छ नि आफ्नो डोमिनेन्स उस गर भन्छ हैन। त्यो चाहिँ बढी र्याडिकल छ, त्यही भएर कम्युनिजम चाहिँ अथोरिटेरियन पनि अनि र्याडिकल पनि, लेफ्टमा पनि अलि फार लेफ्टमा डिफाइन हुन्छ। अब फ्यासिजम पनि त्यस्तै हुन्छ हैन, फ्यासिजममा पनि अब त्यस्तो अथोरिटेरियन हुन्छ भएर अनि अलिक भाइलेन्स बढी हुने भएर हुन्छ नि कल्चरलाई प्रिजर्भ गर्नको लागि जे पनि गर्न सक्ने कि त्यस्तो भएर ऊ चाहिँ उता हुन्छ। फर्स्ट क्वाड्रेन्टको लास्टतिर राइटतिर डिफाइन हुन्छ हैन। अब यसरी यसको चाहिँ धेरै पोलिटिकल स्पेक्ट्रम हुन्छ कि यसलाई डिफाइन गर्नलाई चाहिँ। अब पोलिटिकल पार्टिज इन नेपाल है, अब नेपालमा चाहिँ यस्तो पोलिटिकल पार्टिजहरू चाहिँ कस्तो छन् त है त, त्यसको बारेमा पनि हेरौँ। अब नेपालमा युएमएल, अब युएमएल को फुल फर्म तपाईँलाई थाहा छ कि थाहा छैन? युएमएल भनेको चाहिँ युनिफाइड मार्क्सिस्ट लेनिनिस्ट हो हैन। मार्क्स र लेनिनको आइडियोलोजीमा उस गर्ने भने युनिफाइड मार्क्सिस्ट लेनिनिस्ट भनिन्छ। यो चाहिँ लेफ्ट विङ हो। अब माओइस्ट सेन्टर भयो, माओको आइडियोलोजीमा भइहाल्यो हैन, माओइस्ट सेन्टर नि लेफ्ट विङ हो। तर माओवादीहरूको के अरे सशस्त्र द्वन्द्व चलिरहेको बेला चाहिँ उनीहरूलाई चाहिँ फार लेफ्टमा डिफाइन गर्न सकिन्थ्यो, किनभने उनीहरू बढी रेडिकल्ली भाइलेन्सको प्रयोग गरेर यो अप्पर क्लासलाई एलिमिनेट गरेर हुन्छ नि एलिमिनेट गर्ने जस्तो टाइपको उनीहरूको थियो हैन। अब त्यसपछि नेपाली कांग्रेस भयो, सेन्टर लेफ्टमा आउँछ भनेको राइटको आइडियोलोजी लेफ्टको आइडियोलोजी उलाई त्यस्तो हुने सेन्टरतिर छ नेपाली कांग्रेस भनेर चाहिँ पोजिसन उनीहरूले त्यस्तो भन्छन् हैन। जनता समाजवादी पार्टी पनि सेन्टर लेफ्टतिरै छ। हाम्रो देशमा हेर्दाखेरि यस्तो राइट आइडियोलोजीमा हेर्दाखेरि त्यस्तो पोलिटिकल डोमिनेन्स देखिँदैन हैन। अब एउटा मैले भेटेकोमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी नै सेन्टर राइटतिर छैन, फार राइटतिर डिफाइन भएको त्यस्तो पपुलर पार्टी मैले कुनै पनि देखिनँ हैन। हुन त हाम्रो कन्स्टिट्युसन पनि सेकुलरिजमहरू सबै कन्स्टिट्युसनले लेफ्ट विङ जस्तो टाइपको कन्स्टिट्युसन छ हाम्रो देशमा, त्यही भएर पनि लेफ्ट विङ पार्टीको एउटा डोमिनेन्स देख्न सकिन्छ। हाम्रो कन्स्टिट्युसनै त्यस्तै टाइपको छ हैन। अब विच इज द बेस्ट के लेफ्ट बेस्ट हो कि राइट बेस्ट हो त? अब यस्तो कुराहरू चाहिँ हुन्छ नि। अब अहिलेको युगमा आएर यस्तो लेफ्ट बेस्ट कि राइट बेस्ट भनेर बसिराख्नु चाहिँ हुँदैन है। के हुन्छ भन्दाखेरि तपाईँको 1789 तिरको कन्सेप्टलाई अहिले पनि हामीले त्यसरी गर्नु हुँदैन लेफ्ट कि राइट भनेर। के हुन्छ भन्दाखेरि कुनै बोथ साइडमा चाहिँ के हुन्छ त गुड र ब्याड हुन्छ कि ब्ल्याक एन्ड व्हाइट होइन। मैले सधैँ भन्दै हुन्छु कि पोलिटिक्स भनेको कहिले पनि ब्ल्याक एन्ड व्हाइट हुन्न, त्यो ग्रे हुन्छ। त्यो ग्रेमा कति % ब्ल्याकको सेचुरेसन छ र कति % व्हाइटको सेचुरेसन छ त्यो मात्र छुटाउनुपर्छ हामीले हैन। अब हामीले चाहिँ लेफ्ट र राइटलाई आइडियोलोजिकली जज गरेर बायस्ड हुने हैन के कुनै पनि पोलिसीतिर। हामी चाहिँ के हुनुपर्छ भन्दाखेरि एउटा पोलिसी हेरेर त्यो पोलिसीको लागि लेफ्ट विङका थट सही कि राइट विङको थट सही भनेर चाहिँ त्यहाँबाट चाहिँ हामीले के गर्नुपर्छ त त्यसलाई चाहिँ जज गर्नुपर्छ, न कि एउटा बायसनेस देखाउनुपर्छ एउटा विङतिर। आजको लागि यति नै थियो। थ्याङ्क यू भेरी मच फर वाचिङ दिस भिडियो हैन। अब चाहिँ अब यो कम्युनिजम सोशलिजमहरुमा चाहिँ मैले यहाँनिर चाहिँ हुन्छ नि अलिकति थोरै डिफिनेसन मात्र दिए भने अगाउने भिडियोहरुमा चाहिँ मैले त्यसको बारेमा एक्सप्लेनेसन गरेर नै कम्युनिजम भनेको के हो सोशलिजम भनेको के हो भनेर एक्सप्लेनेसन गर्ने भिडियो ल्याउने छु। त्यसको लागि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यो भिडियो तपाईलाई मन परेको भए लाइक शेयर र कमेन्ट गरिदिनु होला। थ्याङ्क यू भेरी मच।